Lucifer Live. Hello and welcome back to Lucifer Live. Two is another Swada Swam Lucifer Live. Thank you, sir. As a first time video, as Mita Lady also my name. Diagon made a first time video. Cost solidarity. College go you, I was your suit you, the solid as I said, solid and the other. Win solid, but I win solid. You want to happily introduce Gordon, the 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 Gordon, What is your favorite game? My favorite game is PUBG, guys. PUBG bike, my Apex Legends is also body. Apex Legends is PUBG, and all body is playing. Who is the body? Manoj. My name is Manoj. Manoj Rana Magar. I am from Lalitpur. I am playing the game. I am playing the game. खेल्दा खेल्दा अब पब्जी आउनु थाल्यो खेल्यो दाइलाई नि खेल्न सिकाइयो बडी चाहिँ नि पब्जीमा एडिक्टेड भयो बडी हैन सीएस पनि खेल्यो यति यस्तै खेल्यो तर अहिले चाहिँ पब्जी खेल्छु सबैभन्दा एडिक्टेड गेम चाहिँ नि पब्जी नै थियो हामी धेरै पब्जी चाहिँ नि पब्जी दिनमा चाहिँ धेरै खेल्न थाल्यो चार पाँच घन्टा नै बडी नै खेल्यो क्या किन चाहिँ त्यस्तो होला त यो पब्जीमा के छ त त्यस्तो त्यसमा यस्तो भयो साथीहरूसँग सबैजनासँग मजाले बोलेर होइन गेम सजिलो गेम छ होइन बोलेर सबैसँग यताउता नयाँ मान्छेहरूसँग भेट भयो खेल्नुको लागि जस्तो प्रुनुप भयो ऊ भयो हाम्रो कनिब्रो भयो सबैजना अब नयाँ नयाँ मान्छेहरू तर यो जस्तो गेम चाहिँ पपुलर गेम र एडिटेड गेम टाइम पास गर्ने गेम चाहिँ कुनै चाहिँ कुनै आएन गेम यो बाइक बडी खेल्न थाल्यो होइन अनि अब हामी के भन्नु त अहिले अनि जस्तो अहिले लाइभ स्ट्रिमहरू भइरहेको छ हजुर हुन्छ नि हामी पनि गरिरहेछौँ लाइभ स्ट्रिम भने हामी पनि डेली बेसिसमा लाइभ स्ट्रिम गरिरहेछौँ अरू पनि टन्नै स्ट्रिमहरू छ होइन तर किन गेमिङ हिस्ट्री गेमिङको फ्युचर चाहिँ के छ जस्तो लाग्छ त त्यो भन्दा कहाँसम्म जाला क्या गेमिङ धेरै भएछ नेपालमा नेपालमा चाहिँ त्यस्तो ऊ छैन यो लाइभको लाइभ स्ट्रिमको लाइभ स्ट्रिम गर्ने उनी छैन कि वातावरण नै छैन क्या मेन कुरो नेटले नै धोका दिन्छ नि केही गर्यो कि इन्टरनेटको प्रब्लम छ नेपालमा त्यही हो खेल्दा खेल्दा बिचमा न लाइटको नि ऊ छ हाम्रो नेपालमा लाइटको नि अब बेच्न त्यति ऊ छैन च्याप बेलामा खेल्दा खेल्दा झ्याप्प गइदिन्छ होइन अनि ल अब हाम्रो मेन टपिकमा जाउँ न आज यो पब्जी ब्यान हुने भनेर हल्ला थियो भनौँ न हुनु त हल्ला मात्रै होइन त्यो एउटा पोइन्टमा आएर एकदमै सिरियस टपिक भइसकेको थियो इस्यु भइसकेको थियो गभर्मेन्टले पनि फोकस गरिरहेको थियो त्यो कुरामा होइन अनि यो चाहिँ तिमीहरूले कस्तो कसको विचारधारा नै के छ विचारबाट सुरु गर्नु मेरो चाहिँ के भन्दाखेरि यो मेन कुरो यो ब्यान गर्नु चाहिँ राम्रो होइन होइन यो पब्जी अब यो ब्यान गर्नुको कारण के भन्दाखेरि सा यत्रो जन्मिने पास नै मोबाइल दिएँ कि हातमा त बच्चापछिको हातमा मोबाइललाई दिएँ होइन अब त्यही कारण उनीहरूको पढाइमा हार्मफुल गऱ्यो धेरै बढी होइन त्यही कारणले यताउता बच्चाहरूलाई धेरै दिनु भएन मोबाइल चलाउन यति घन्टा भने छुट्टै हो एक घन्टा दुई घन्टा मोबाइल हेर्न दिनु भने छुट्टै कुरो बच्चादेखि अब यत्रोसँग ट्याप चाहियो बाबा ट्याप चाहियो भनेर चलाउनु माग्दिने होइन चलाइदिने अनि ढोकला के हो त्यहाँ पढिरहेको छु भनेर गेम खेलेर विशेष त भएन नि त्यही कारणले अब म जस्तो लाग्छ त होइन अब त्यही अब आफ्नो लिमिटमा चलाउनु पऱ्यो होइन अब आफ्नो तारणले खेल्नु पऱ्यो गेम त्यही हो अब मेरो भन्नु कारण यो ब्यान भयो भने चाहिँ के गर्छ तिमी ब्यान भयो भने केही छैन होइन अब खेलिया छ चलिरहेछ जिन्दगी होइन नहुँदा नि मोबाइल सोबाइल नहुँदा ऊ हुँदा नि चलिरहेको थियो घरमा बसिन्थ्यो कलेज गइन्थ्यो आइन्थ्यो होइन यो नभयो भने झन् राम्रो हुन्छ होला सायद होइन पढाइतिर बलि फोकस अलिक फोकस जान्छ होइन त्यही हो पब्जी हुँदा त राम्रै हुन्थ्यो कलेज गइन्थ्यो अहिले त अब राति एक दुई वर्ष पब्जी खेलिन्छ होइन अब बिहान उठ्यो बिहान पाँच बजी कलेज जानै मन लाग्दैन डामाडोल भएको छ त्यही हो मेन भने पेरेन्ट्सले कन्ट्रोल गर्नुपर्ने हो है बच्चाहरूलाई चाहिँ पेरेन्ट्सहरूले गर्नुपर्ने बच्चाहरूलाई चाहिँ है अब
त्यो एउटा रुल पनि छ नि त गेम खेल्नुभन्दा अगाडि 18+ भनेर बनाइदिएको छ नि त त्यो पनि ट्रु हो अब त्यो 18 हुनै पऱ्यो होइन त्यो खेल्नुको लागि अब खेल्नु त अब मिल्नु त मिल्छ अकाउन्ट बनाउने खेल्ने मात्र त हुने हुन त होइन तर अब त्यो बनाएको चाहिँ त्यो रुल चाहिँ अब त्यो रुल भनेको फलो गर्नुपर्छ होइन जस 18+हरूले खेल्ने अब 18+ भएपछि त एउटा आफ्नो के भन्छ रेस्पोन्सिबिलिटिजहरू हुन्छ नि त अब के गर्ने कसो गर्ने त्यो होइन त्यो आफ्नो ड्युटिजहरू आफ्नो ठाउँमा हुन्छ यो भने त एउटा इन्टरटेनमेन्ट पर्पजको लागि मात्रै खेलाउँछ भनेपछि यो एउटा के भन्छ पब्लिक प्रब्लम चाहिँ होइन पर्सनल प्रब्लम हो पर्सनल प्रब्लम हो यो त होइन तर आफ्नो प्यारेन्ट्सहरूले अलिक कन्ट्रोल गर्नु पऱ्यो क्या अब फ्रिली छोड्नु भएन क्या आफ्नो प्यारेन्ट्सहरूको हातमा नि हुन्छ नि होइन अब चाहिँ के यो ब्यानै होला जस्तो छ कि के छ त के छ यो ब्यान मैले अब सुने अनुसार चाहिँ हिजो त्यो यो सुप्रिम कोर्टले चाहिँ तपाईँको त्यो अहिलेको लागि चाहिँ तत्काल चाहिँ अहिले चाहिँ बन्द नगर्ने भन्ने अरे है त्यो नोटिस चाहिँ हिजो आएको थियो होइन अनि त्यही भएर ब्यान नगर्ने त्यो राम्रो हो अब होइन ब्यान गरेर नि के गर्ने खेल्ने तरिका छँदैछ नि अरू पनि होइन कुराहरू अप्नाएर खेलिरहेको छ खेल्नेले नै होइन त्यही हो मेन कुरो चाहिँ ब्यारेन्सहरूले आफ्नो कन्ट्रोलमा राख्नु पऱ्यो आफ्नो तिमीहरूलाई पनि ह्याम्पर गरिरहेको छ त्यही कुराले कि पब्जीले अलिकति मजाले टाइम लो जस्तो लाग्छ कि लाग्दैन त आजभोलि किनकि म चाहिँ मेरो चाहिँ एउटा थट हाल्थेँ क्या अस्ति बिचमा हुन्छ नि जस्तो हामीले विकली 3 दिन मात्रै गर्ने भन्ने डिसाइड गर्थ्यो त्यतिखेर चाहिँ मैले यसो सोचेको थिएँ 8 महिना भइसक्यो स्ट्रिम गरेको 8 महिनामा मैले 8-12 बजीसम्म अरू के गरेको छ पब्जी खेल्नमा अनि त्यो त्यो सोचेको थिएँ क्या मेरोमा अनि मैले त्यहाँदेखि सोचेको थिएँ तर त्यसपछि फेरि त्यो इन्टरनेटहरू यताउता थाल्यो त्यही भएर भएको पनि छैन एक तरिकाले हाम्रो हामीलाई नि हल्का हार्मफुल त गरिरहेछ होइन केही कुरा अब हामी गेम खेलिरहेको बेला अब अरूले फोन गऱ्यो भने ए नगर भनेर हामी त थर्काइरहन्छौँ नि दाइ घरबाट मामुहरूले होइन यताबाट बुवाहरूले अब काम बाबु यहाँ आऊ भनेर भन्दाखेरि होइन बुवा एकछिन म यहाँ पढ्दैछु भने हामीले त्यो त्यो भन्छौँ क्या त्यो कारणले नि हल्का फुल्का गरिरहेछ हामीलाई नि हाम्रो नि हार्मफुल त त्यो तिम्रो एउटा इन्सिडेन्ट भएको थियो नि त अरे नि त छिमेकीहरूले के हुँदैछ राति पुरा होइन मेरो त मैले फेरि लाइभ गर्दा गर्दै मेरो मामुको म धेरै करायो भनेर मेरो मामुकै फोन आएको थिएँ नि त्यही कारणले अब धेरै राति कराइन्छ होइन इनिमी आई निमी ओए त्यो मलाई नखाने नख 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 भनिन्छ त्यो कारणले नि अलिक बढी हो क्या त्यही कारणले होइन अब बेलुका हल्का गरिरहेको छ पहिलाभन्दा बढी धेरै नै अहिले कन्ट्रोल गरिरहेको छ खेल्नलाई गर्नलाई होइन कराउनलाई त्यही हो अब इमुलेटर र मोबाइलको बारेमा कुरा गरौँ न त है साँच्चै मेरो धारणा त के भन्दाखेरि अब यो इमुलेटर र मोबाइल भन्ने केही होइन क्या अब दुइटै एउटा अब आफूमा खेल्नेमा भर पर्छ नि होइन अब कस्तो खेल्ने होइन कम्फर्टेबल हुन्छ त्यही हो नि आफू अब हामीले मोबाइल इमुलेटर त सधैँ कति 8-9 महिना कति 6-7 महिना भइसक्यो हामीले इमुलेटर मोबाइलसँगै खेलेर अहिलेसम्म त्यस्तो केही भएको छैन होइन मान्छे हुन्छ नि त इमुलेटर आउने बित्तिकै हुन्छ नि उनीहरूले प्यानिक हुने जस्तो तरिका हो कि खेल्नु नसक्ने हो कि उनीहरू के के भन्नु के छ त त्यस्तो मान्छेको लागि चाहिँ कस्तो लाग्छ यहाँ उनीहरूलाई किनकि मलाई चाहिँ लास्ट हाँसुट्दो लाग्छ क्या मलाई सिरियसली किन ल्याएको गेमलाई होइन यो एउटा जस्तो गेम मात्रै हो नि त एउटा गेम जसरी नि खेल्नु रमाइलो गर्नु एकदमै सिरियस जस्तो कङ्कर पुग्ने त्यो एकदम ठुलो उयो छ क्या मान्छेले हुन्छ नि होइन मेन भन्नुभयो त ऱ्याङ्क भन्ने नै नहुनु पर्ने खास गरी चाहिँ गेममा चाहिँ है तर ऱ्याङ्कले त धेरै फरक पार्छ नि ऱ्याङ्क भन केटी भन अब हामी त इन्टरटेनमेन्ट पर्पजलाई खेलेको हो नि त अब जित्नु मलाई खेला हो खेल्छौँ नि हामी त अब त्यो त्यो गेममा त होइन धेरै कुरा हुन्छ है हाम्रो हामीले चिन्दै नचिने अब दाइलाई हामीले दाइलाई भेट्यो मनोजलाई भयो चिन्छ यो भइरहेछ हामीले होइन यो आइडिया राम्रै छ त है होइन अब जो अहिलेको यो नेपालमा चाहिँ अब गेमिङ सिन भने अब त्यो सबैको सिमिलर भयो नि त एउटा अलिकति डिफ्रेन्स त ल्याउनु पऱ्यो नि त होइन नयाँ ट्विस्टहरू त ल्याउनु पऱ्यो नि अझै नयाँ नयाँ कुराहरू हामी बिस्तारै ल्याउनु धेरै कुरो चाहियो अब हामी लागौ तिमीहरूको डिभाइस देखाइदिउँ न त एक्चुली हामीलाई गाइज मेरो फोन चाहिँ यो हो होइन एमआई नोट 5+ म चाहिँ क्लक हेर्छु यसरी खेल्छु होइन त्यही हो पब्जी खेल्दाखेरि यसरी राति अब यता इयरफोन जोड्यो ट्याक्कै या कानमा ठेडिहाल्यो लखाडी पछाडिबाट आयो खेलिन्छ होइन त्यही हो म चाहिँ रोनाल्डोको डायर फ्यान हो है गाइज
रोनाल्डो का डायट फ्यान हो. रोनाल्डो को र रियल म्याड्रिडको मैले अहिलेसम्म हेर्न थालेदेखिको रियल म्याड्रिडको फ्यान र रोनाल्डो फ्यान हो गाइस. ल मनोजको पनि हामी मेरो चाहिँ हो आइफोन 6s प्लस. कस्तो चलिरहेको छ? स्मुथ चल्छ. स्मुथ अब जे खेल्न मिल्छ, स्मुथ भन्दा स्मुथ नभनौँ होइन. अब जे नयाँ फोनहरू धेरै छ नि त अरूहरू, त्यसमा जतिको राम्रो चल्दैन होइन. हामीलाई आनन्द मिल्ने खालको कम्फर्टेबल भइरहेको जस्तो यो अहिले यो डिभाइसको बारेमा पुरा छ. पब्जी आएपछि झन् मान्छेहरूले फोन राम्रो फोन आफ्नो पेरेन्ट्सहरूलाई कतिले कराएर रोइ कराइ गरेर होइन, त्यो त्यस्तो चाहिँ गर्न भएन. जेमा कम्फर्टेबल आफू जे जे छ त्यसमा खुसी हुन सिक्नु पर्छ. आफ्नो रोल इज जस्ट गेम भन्ने चाहिँ बुझ्नु पऱ्यो. त्यो कुरा पनि एकदमै उयो हो. ओके, सो अब चाहिँ हामी के भन्छ अलिकति एन्टी राइसिरहेको छ सोको भनौँ न, अलिकति एकदम सुरुको पोडकास्ट भएर चाहिँ पोडकास्ट भनौँ कि यसलाई के भनौँ हुन्छ नि. अब पोडकास्ट अलिक लामो हुन्छ, अलिक अलिक छोटो छ, नयाँ खालको पोडकास्ट भनौँ न, सर्ट पोडकास्टको एन्डमा आइसकेको छ. सो अब चाहिँ हामी गेमिङ टिप्सतर्फ लागौँ भनौँ न. त केही टिप्स दिनु छ त अलिकति गेम प्ले कसरी इम्प्रुभ गर्न सकिन्छ होला त, जस्तो हेरेर कोहीहरू चाहिँ अब गेम प्ले बढाउनु लागि पनि म्याक्सिमम् लाइभ हेर्ने अडियन्स पनि हाम्रो गेम प्ले बढाउनुमा छ होइन, उनीहरूलाई के टिप्स जस्तो टिप्स भनेर. अब टिप्स भन्दा पनि के हुन्छ भन्दाखेरि अब मेन भनेको चाहिँ तपाईँको स्क्वाड एउटै भइरहेको छ होइन, कोर्डिनेसन मिल्नु पऱ्यो मेन भने है. कोर्डिनेसन चाहिन्छ मेन अब गेममा होइन. एनिमी आफूलाई धेरै हडबड दिनु भएन, धक्का मिलाएर होइन, अति लोछ भन्ने डाइलग भइसक्यो. अनि एक्लै लुट एक्लै खाएको छ, अति लोछ त्यो गरे के छैन. यो फ्लेयरहरू ड्रपहरू नि एक्लै लुट्ने काम पनि गर्नु हुँदैन है. मेन कुरा होइन त्यही, एनिमी आफूले हडबड नभर त्यो मेन भने पोजिसन पोजिसन हेरेर कहाँ छ के छ होइन, टक्क अब हेरेर हान्नु पर्यो. आफ्नो स्क्वाड मेन आफ्नो मेन कुरो आफ्नो स्क्वाड कहिले हुनु भएन सधैँ आफ्नो टिम राम्रो हुनु पऱ्यो होइन, मेन कुरो त्यही हो. त्यो छ अनि त्यहाँदेखि अब चाहिँ हामी अन्त्यमा आइसक्यौँ. सो सुरुको पोडकास्ट भएर अलिकति कम भयो, कन्टेन्ट पनि त्यति खास छैन. सो हाम्रो भ्युवर्सहरूलाई पनि के भन्न चाहन्छु भने अर्को एपिसोडमा चाहिँ के हेर्नु मन छ एक्चुली कमेन्ट गरिदिनु होला, त्यो पनि त्यो कुराहरू पनि कमेन्ट गर्नु होला. आज हाम्रो लुसिफर स्क्वाड भनौँ न, अथवा हाम्रो के भन्नु लुसिफर स्क्वाड त्यो हाम्रो स्क्वाड मात्रै भनौँ न. मलाई त्यो उयो अलिक कस्तो कस्तो लाग्छ त्यो लुसिफर स्क्वाड होइन, आफ्नो आइडी पनि भन्नु न त. अनि आइडिया आइएम नट लुसिफर, मेरो चाहिँ यस्तो भयो. मेरो नाम किन भन्दाखेरि सबैजनाको नाम चाहिँ आइएम लुसिफर भयो, यता तिम्रो के थियो नेपाल होइन नेपमिन्जा थियो, नेपमिन्जा थियो, कनिब्रोको ए कनी थियो होइन. मेरो नाम चाहिँ अब जस्ट आफ्नै नाम भयो नि त मनोजमा, के राख्ने भन्ने भयो. धेरै डिसाइड गऱ्यो हामीहरूले है, डिसिजन नानी लिन नसकेर लास्टमा गएर ठ्याक्क अनि एक दिन कुरा गर्दा गर्दा यस्तै आयो होइन, लाइभमै गएर त्यसपछि मिन्जाको नाम त के सोध्ने होइन. मेरो नाम त के हो भन्दाखेरि हामी एपेक्स लेजेन्ड खेल्दै एपेक्स लेजेन्डमा चाहिँ नि अक्टेन भन्ने चाहिँ एकदम दामी, अक्टेन भन्ने नयाँ ऊ आयो नि त, त्यो क्यारेक्टर आयो नि त, त्यसको दामी क्यारेक्टर लगाएर मैले त्यसको नाम आएम अक्टेन राखेको अनलक चाहिँ अब अनलक चाहिँ अब केही दिनमा हुन्छ, 11,000 भइसक्यो होइन, 11,000 मेडल भइसक्यो. बिग पार्ट हाम्रो एकदम कनिब्रो चाहिँ आज मिस भइरहेको छ होइन, बाहिर बाहिर भएको कारणले हेलो कनिब्रो होइन. अब हाम्रो स्क्वाड पोडकास्ट यहाँ भइरहेको छ, हाम्रो लुसिफरले नै आज फर्स्ट टाइम भेटिएको छ, हाम्रो मनोजलाई चाहिँ अस्ति नै भेटेको छौँ त्यही हो. अब ब्रो ब्रोको कमी भयो, ब्रोलाई अब बिस्तारै हामी अब भेट्नेछौँ भन्ने आशा राख्दैछौँ. हङकङसँग आउने प्रयास गर्नेछौँ त्यही हो होइन. ओके, गाइज होइन हाम्रो लुसिफर लाइभ चाहिँ सब्सक्राइब लाइक सेयर कमेन्ट गर्न चाहिँ नभुल्नु है गाइज, अनि त्यो बेल आइकन चाहिँ दबाउनु नबिर्सिनु है गाइज सबले. लुसिफर लाइभ चाहिँ नि हाम्रो नेपाल नेपालको गेमिङ कम्युनिटीले एकदम अगाडि बढाउनु पर्छ है गाइज सबले. यो कन्टेन्टले चाहिँ गेमिङ कम्युनिटी कस्तो होला जस्तो लागिरहेछ छैन अहिले त यो नेपालमा चाहिँ त्यति कहीँ लानु सकिन्छ त भन्ने एउटा कुराले खोलेको हामीले भनौँ न. यो अरू कुरा अरू कन्टेन्टहरू पनि आउँदैछ कन्टेन्ट, जस्तो यो पनि एकदम सरप्राइज कन्टेन्टै थियो सबैको लागि भनौँ न, अनि अरू कन्टेन्ट पनि आउँदैछ बिस्तारै आउँदैछ होइन. त्यही भन्नु चाहिँ नयाँ कुरा हो अब बिस्तारै अब ट्राई होइन, केही फरक परेन नि त बिस्तारै नयाँ
अब एउटा कम्युनिटी भनेपछि त अब सबैजना मिलिजुली गर्नु पऱ्यो नि त सबैजना त्यो हुँदा राम्रो हो अब यस बिस्तारै सबैजना नेपालको होइन यताउता सबैजनासँग कुरा गरेर मिलेर गर्नु पर्थ्यो सबैजना कस्तो सबैजना अगाडि बढ्यो नि त दुईजना मात्र बढेन नि त बिस्तारै अब ल्याउने हामी कोसिस गर्दैछौँ अवश्य म गर्नेछु अवश्य हाम्रो विश्वविद्यालयले अवश्य गर्नुहुन्छ सबैजना सबैजनाले हेरिदिनु भयो साथ दिनुभयो अहिलेसम्म सबैजनालाई धन्यवाद धन्यवाद यो हाम्रो सूर्यको पोडकास्ट भएर सायद धेरै माफ गल्तीहरू पनि भयो होला बोलीमा केमा एकदम बिस्तारै सुधार सरी भन्न चाहन्छौँ हामी सबैजना होइन एकदम ऱ्यान्डम टक हो यो हाम्रो चाहिँ एकदम अनकट भर्सन भनौँ न सो गेमिङ पोडकास्ट सुरु गरिरहेको छ अरू कन्टेन्टहरूको लागि लुसिफरलाई एउटा सब्सक्राइब गर्नु नबिर्सनु होला लाइक गरिदिनु होला कन्टेन्टलाई भिडियोलाई होइन सेयर गर्नु होला साथीहरूको माझमा अनि त्यही भन्दै आजको चाहिँ हामी एन्डमा आइसक्यौँ सो थ्याङ्क यू मिन्जा थ्याङ्क यू यहाँसँग हामीले बोलाइदिनु हामीलाई खुसी लाग्यो होइन हाम्रो भेट गार्डनिङ भयो होइन त्यही हो मनोजलाई पनि एकदम धेरै धेरै धन्यवाद है ल ल केटा एकदम खुसी लाग्यो दाइलाई भेट्दा होइन हजुर के मलाई भेटेर खुसी लाग्यो मिन्जा ल के भन्दै आजको चाहिँ हामी यहीँ एन्ड गरिदिउँ है त नेक्स्ट टाइम गाइस